आज क्लासमा आउनुभएका सबैजनालाई स्वागत छ र आज रतक पहिले सिकाइसकेको but we will have a short review. So ka ratak ta ka ratak ta naru tu ka ratak ta kikuti ta da ga ratak da naruto ta ratak ta dimbote ta ratak ta da ratak da septu du tata dana pa ratak ta kikuti pa ratak ta naruto ba ratak da septu du papa ba ma but ma ratak high tone ma ratak ma papa ba ma cha za wa sha sa ha ya ra la sha sa ratak sa ratak sa septu su भन्दाखेरि 30 वटा अक्षर टिबेटनको 3 वटा अक्षरलाई 4 गरेर मिलायो भने चाहिँ का ख ग म च छ ज ञ यसरी 4 गरेर मिलायो भने चाहिँ यो फर्स्ट कलममा आउने सबैको मुनि रतक जोडेको छ भने ट जस्तै का रतक ट ता रतक ट पा रतक ट का रतक ट ता नारुतो ता रतक ट ता टिम्बोटे पा रतक ट खिकुटी अब सेकेन्ड कलममा आउने खा रतक ठ था रतक ठ फा रतक ठ खा रतक ठ ठकिकुटी था रतक ठ फा रतक ठ ठनारुतो ट ठ थर्ड कलममा आउने सबै ड यदि त्यो अक्षरलाई रतक जोड्यो भने चाहिँ ग रतक ड द रतक ड ब रतक ड ग रतक ड ड नारुतो द रतक ड ड सेचुटु द ब रतक ड ड सेचुटु मा रतक मा सा रतक सा रतक सा सेचु सु. The captain is just a review of what we did yesterday. अनि नयाँ अब यो पनि सजिलो छ र यो थर्ड सब जोइन्ट सिक्दा चाहिँ 3 वटा सब जोइन्ट छ सब जोइन्ट तेस्रो गरिसकेपछि चाहिँ सब जोइन्ट सक्यो सो सब जोइन्ट लतक
सबजोइन्ट लातक एकदमै सजिलो छ लातक का लातक का लातक का लातक का को उच्चारण हुँदैन ला को उच्चारण हुन्छ तर हाइट हुनु भएर का लातक ला का लातक ला का लातक ला not ला ला का लातक ला गा लातक पनि ला उच्चारण एउटै सेम प्रोनाउन्सिएसन का लातक ला गा लातक ला का ख गा मा चा छ जा nya ta था दा ना पा फा बा बा लातक पनि ला पापा बा मा चा छ जा वा शा सा शा सा सा लातक चाहिँ एक्सेप्सन सा लातक चाहिँ ला हुँदैन यो एउटा मात्रै याद गर्नुपर्ने सा लातक दा सा लातक दा यसलाई याद गर्नुपर्छ सा लातक दा सा लातक दा शा सा आ या र लातक ला लातक ला सा लातक पनि ला का लातक ला गा लातक पनि ला बा लातक पनि ला रा लातक पनि ला सा लातक पनि ला तर सा लातक दा यो मात्र याद गर्नुपर्छ सा लातक दा का लातक ला होइन ला का लातक ला गा लातक ला होइन ला बा लातक ला not ला ला रा लातक not ला ला सा लातक ला but there's one exception सा लातक दा सा लातक दा यो चाहिँ रट्नुपर्छ सा लातक दा यसलाई छोडेर सबै ला का लातक ला गा लातक ला बा लातक ला रा लातक ला सा लातक ला अब यसलाई बबल जोडेर हेर्ने हो भने चाहिँ का लातक ला ला शब्चु लू गा
ला तक ला गा ला ता ला ना रो लो बा ला तक ला ढेंगपो ले रा ला तक ला शचु लू सा ला तक ला ना रो लो सा ला ता ला ना रो लो but सा ला तक दा सा ला तक दा शचु दू सो एक दिन अगाडि क्लासमा सिकाउनुभन्दा अगाडि एक दिन अगाडि तपाईँहरूले युट्युबमा सिक्नु भयो भने चाहिँ तपाईँको उन्नति चाहिँ छिटो छिटो हुन्छ। जस्तै यो विन्टरमा 60 जना जति नानीहरू आउनुभयो 40 दिनको क्लासमा। अब नानीहरूले छिटो सिक्छ भन्छ होइन, तर उनीहरू फेरि ध्यान दिनु सक्दैन। 1 मिनट 2 मिनट ध्यान दिनु सक्छ, त्यहाँदेखिको मन विचलित भएर जान्छ। तर ठुलो मान्छेले चाहिँ ध्यान दिनु सक्छ, यसको जरुरी छ, यो सिक्नुपर्छ भनेर, यो पढ्नुपर्छ भनेर जानेर आउनुभएको हुनाले गर्दाखेरि ध्यान पनि दिनु सक्छ, रुचि पनि हुन्छ। तर नानीहरूको बाउआमाले पठाएको मात्रै हो, उनीहरूको यो आफ्नो लिपि सिक्छु भने खास यस्तो के रुचि हुँदैन। यदि आइहाल्यो पनि ध्यान दिनु सक्दैन। नानीहरूको पनि एउटा विकनेस छ। अलिकति उमेर पुगेकोहरूलाई पोजिटिभ साइड पनि छ, नेगेटिभ साइड पनि छ। नेगेटिभ के छ भन्दाखेरि रट्नु सक्दैन, तर ध्यान छ, ध्यान दिनु सक्छ, रुचि पनि छ। त्यसैले गर्दाखेरि नानीहरूले यदि 35 दिनमा पढ्नु सक्ने, प्रार्थना गर्नु सक्ने, गीत गाउनु सक्ने, नाच्नु सक्ने भयो भने तपाईँहरू सकेन सक्नुहुन्न। तर कसरी सिक्यो? एक दिन अगाडि उनीहरूले युट्युबमा हेरेर आउँछ। तपाईँ पनि अब यो मन्डेको दिन यो लद्दाख म सिकाउने विचार गर्दैछु। तपाईँले एक दिन अगाडि लद्दाख युट्युबमा सिकेर आउनुभयो भने मलाई धेरै टाइम लाग्दैन, फेरि अर्को नयाँ सिकाउनु मौका पनि पाउँछु। त्यसैले गर्दाखेरि नानीहरूले 33 दिनमा पढ्नु सक्यो, त्यो पनि दिनको डेढ घन्टा गरेर 33 दिनमा पढ्नु सक्ने, प्रार्थना गर्नु सक्ने, भोटे भाषामा गन्ती गर्नु सक्ने, स्पेलिङ गरी बोल्नु सक्ने भयो। तपाईँहरू युट्युबमा हेर्नुहोस् न, 7-8 सालको नानीहरूले त्यो पढेको हेर्नुहोस् त, तपाईँहरूले पनि सक्नुहुन्छ। तर आफ्नो तर्फदेखि अलिकति कोसिस पनि हुनुपर्छ, आफ्नो तर्फदेखि अलिकति जोड लगाएकै हुनुपर्छ, समय दिएको हुनुपर्छ। सो यो हिजोको रिभिजन का र त ट ना रो टो, खा र त ठ खिकु ठी, गा र त ड ना रो डो, ता र त ट। यहाँ जति नै आउँछ सबै ट। ता र त ट टेम्बो टे, था र त ठ, द र त ड सचु डु, ट ठ ड, ट ठ ड, पा र त ट, ट खिकु टी, फा र त ठ, ठ ना रो ठो,
balata da dasatu du ta tha da ta tha da ta tha da tara maratak ma saratak sa no change saratak sa यो दुईटा राख्नु पर्छ saratak sa maratak ma saratak sa septu su यो हिजो सिकिसक्नु भएको हो अब यो मन्डेको दिन जुन चाहिँ म पढाउने वाला छु त्यो चाहिँ सब्जेक्ट लातक का लातक काको उच्चारण हुँदैन लाको उच्चारण हुन्छ तर अलिकति उचालेर क लातक ला होइन ला ग लातक ला बा लातक ला रा लातक ला सा लातक ला तर सा लातक दा सा लातक दा सा लातक दा सा लातक दा यो सिक्दाखेरि तपाईँ सँगसँगै लेख्नुहोस् लेख्दाखेरि सा लातक दा भनेर बानी बसाउनुहोस् यो सिक्नु सजिलो छ सबै ला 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 तर यो चाहिँ दा अब भवल जोड्ने हो भने चाहिँ का लातक ला सर्चु लु गा लातक ला नारो लो बा लातक ला डिंबो ले रा लातक ला सर्चु लु सा लातक ला नारो लो तर सा लातक दा सच्चु दु तपाईहरुको छोराछोरीहरु पनि होला स्कुलमा 3 साल गएको बादमा इंग्लिश पढ्न सक्दैन 3 सालको बादमा पनि सक्दैन नेपाली स्कुलमा पठाउनुस् 3 सालको बादमा फरर पढ्न सक्ने हुन्छ हुँदैन तर भोटे अक्षर सिक्नु 33 दिनमा नानीहरुले एकजनाले होइन 60 जनाले पढ्न सक्ने प्रार्थना गर्न सक्ने स्पेलिङ भन्नु सक्ने त्यस्तो भयो किन भन्दाखेरि एउटा पढाउने एउटा रुल हुनु पर्यो एउटा रुल बताएको हुनुपर्छ तपाईले रुल तपाईले रिसर्च गरेर यसमा के रुल छ कि छ भने चाहिँ रुल छ भने नियम अनुसार सिक्नु त हो ध्यान दिएर सिक्नु भयो भने 33 दिनमा नानीहरुले सक्यो त्यसैले गर्दाखेरि तपाईहरुले पनि सिक्न सक्नुहुन्छ 33 दिनमा एकजना फ्रेन्च लेडीले 13 घण्टामा सिक्यो त्यो अर्कै कुरा हो यहाँ दार्जिलिङमा स्कुल जाने नानीहरु 7, 8, 9, 10 त्यसै नानीहरुले पढेको मैले युट्युबमा हालेको छु तपाईले स्क्रल गर्नुहोस् त तलतिर खोज्नुहोस् त 33 दिनमा सिक्नु भएको तपाईले सक्नुहुन्छ तर अलिकति तपाईले टाइम दिएको हुनुपर्छ क्लासमा आएर चाहिँ आएको मात्रैले हुँदैन आफ्नो तर्फदेखिको समय दिएको हुनुपर्छ आफ्नो तर्फदेखिको कोसिस गरेकै हुनुपर्छ अनि छिटो सिक्न सक्नुहुन्छ 33 दिनमा पुस्तक पढ्न सक्यो भने त ठुलो कुरा हो नि त त्यसरी तपाईं घरमा पनि अलिकति युट्युबमा जानुहोस् अब तपाईं भोटी भाषा कि त भोटी लिपि कि त दस्तुर सबैको विषयमा मैले हालेको छु डान्स गीत कल्चर बुद्ध धर्म सबै उखान इतिहास सबै त्यसमा तपाईं हाम्रो इतिहास सबै मैले त्यसमा हालेको छु तपाईं समय दिएर घरकै घरमा बसेर चाहिँ सबै सिक्न सक्नुहुन्छ तर समय दिएको हुनु पर्यो यसरी अनि तपाईहरुले अब यो सिकेर आउनुहुन्छ होला मन्डेको दिन चाहिँ यो
अलिकति याद दिलाउनु त हो। त्यहाँदेखि म अर्को एउटा नयाँ सिकाउँछु। तपाईँले यसरी समय दिनुभयो भने चाहिँ छिटो सिक्न सक्नुहुन्छ। तपाईँले यहाँ फिस त 300 रुपियाँ, महिनाको 300 रुपियाँ के पनि होइन। तर तपाईँको समय तपाईँले जोड दिनुभयो भने चाहिँ यहाँ त्यसै आएर चाहिँ तपाईँको समय खेर जान्छ। सबभन्दा मूल्यवान, सबभन्दा किम्ती चाहिँ तपाईँ हाम्रो समय हो। त्यसरी तपाईँहरूले अलिकति सिकेरै आउनुहोस् भन्दै आजको क्लास यहाँ समाप्त गर्दैछु।